थियो यहाँहरुले सुनिदिनु भयो र त्यो भन्दा पनि खुशीको कुरा यहाँहरुले सही कुरा आए भन्ने पनि सायद धेरैले महसुस गर्नुभएको छ र मलाई विशेष खुशी चाहिँ हाम्रो अध्यक्ष ज्यूले हाम्रो वास्तवमा एउटा समितिले गृह कार्य गरेर ल्याएका कुराहरू थिए त्यसलाई सिङ्गो संस्थाकै कुराहरू हुन् भन्दै त्यसको अनावश्यक दिइदिनु भएको छ यो खुसीको कुरो हो र त्यो त्यत्तिकै खुसीको कुरो हाम्रो यहाँ प्यानलिस्टका रूपमा नेपाल सरकारका दुईजना महत्त्वपूर्ण जिम्मेदार हाम्रा लाइन निकायहरू भनौँ न हाम्रो हामीसँग प्रत्यक्ष सरोकार राख्ने पदाधिकारीज्यू आएर यहाँ उठेका यावत सवालहरूलाई जिज्ञासा प्रश्न शिकायतहरूलाई सम्बोधन गरिदिनु भएको छ त्यसमा पनि हामीले सन्तोष गर्ने ठाउँहरू छन् र यो नै यो महत्त्वपूर्ण त थियो तर यो नै सबै कुरो होइन यसपछिका सेसनहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन् र हाम्रो एजेन्डाहरूका परिपूरक पनि हुन् जस्तो महिलाको सत्ता पाँचौँ कर्मचारी सञ्चयको कुराहरू र यो कार्यकाल वास्तवमा एनआरएनको आइसिसीको अहिलेको नेतृत्वले वास्तवमा एक वर्ष पनि बितिसकेको छैन तर धेरै राम्रा कुराहरू गरेका छन् यो स्वीकार्नुपर्छ हाम्रो देशमा वैदेशिक रोजगारका तपाईँ हाम्रा सरकारकै विषय अध्यक्षजीले त 50% रिसोर्सेस यहाँ लाग्यो भन्नुभयो तर मलाई लाग्छ त्योभन्दा पनि बढी रिसोर्सेस इन टर्म्स अफ टाइम एफोर्ट्स थिङ्किङ वर्किङ हेर्ने हो भने धेरै सही दिशामा गएको छ कमसेकम रोड म्याप भिजन सही रूपमा आएका छन् भन्ने लाग्छ र हामीलाई महत्त्वपूर्ण साथ सहयोग पनि मिलेको छ सहकार्यको गुन्जायस प्रशस्त भएको छ मार्ग प्रशस्त भएको छ र तिनी यस यी सब कुराहरूबाटै हाम्रो एउटा आशा गर्ने ठाउँ पनि तयार भएको छ र हामी आशावादी भनौँ र आफ्नो ठाउँबाट हाम्रा कर्तव्यहरू पनि गर्दै गरौँ यहाँको धैर्यता लन्चलाई पछाडि सारेर धैर्यता गर्दै यहाँ सबैलाई एकचोटि पुनः धन्यवाद दिँदै यो सेसन यही मात्र बस्नु